ल साथीहरु, आज हामीले इस्यु एन्ड रिडिम्सन अफ डिभेन्चर्स पढ्छौँ। हेर्नुस् त, क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 13 को बीमा आउने है, 3 मार्क को क्वेसन। एकदम सजिलो, शेयर भन्दा पनि अझै सजिलो क्वेसन है यो। हल्का मात्र बुझ्न पर्छ है हजुरले। मैले यो भन्दा पहिला शेयर, यो क्वेसन नम्बर 12 मा आउने शेयर पनि पढाइसकेको छु हजुरलाई। त्यहाँबाट 13 को ए मा आउने पर्चेज अफ एसेट्स र इस्यु अफ शेयर पनि पढ्यो। जो साथीले हेर्नु भएन त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज हामीले 13 को बीमा आउने इस्यु अफ रिडिम्सन अफ डिभेन्चर पढ्छौँ। हेर्नुस् त, एकदम सजिलो है। सबभन्दा सुरुमा हामीले के बुझ्न पर्छ भन्दाखेरि यसमा भनेको 3टा केस हुन्छ है। एउटा भनेको हामीले इस्यु गर्ने हो, इस्यु गर्ने भनेको अब तपाईले डिभेन्चर इस्यु गर्नु भने के हुन्छ, इस्यु भनेको बेच्नु है। अब तपाईले डिभेन्चर बेच्नु भयो भने के हुन्छ, तपाईसँग पैसा आउँछ। तपाईसँग के जान्छ भन्नुस् त, डिभेन्चर जान्छ। अर्को भनेको रिडिम्सन अफ डिभेन्चर हुन्छ। अर्को भनेको रिडिम्सन भनेको डिभेन्चर भनेको सबभन्दा सुरुमा हजुरले यो डिभेन्चरलाई बेच्दिनुहुन्छ। कसलाई बेच्नुहुन्छ, पब्लिकलाई बेच्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, पब्लिकसँग त्यो बेचेकोलाई फेरि आफै लिनुहुन्छ, आफै किन्नुहुन्छ। बुझ्नु नि, रिडिम्सन भनेको के भन्दाखेरि फिर्ता लिनु भनेको, बुझ्नुहुन्छ नि, फिर्ता लिने। तर अर्को केस भनेको के हुन्छ भने ट्रान्सफर टु डिभेन्चर होल्डर। यहाँ चाहिँ हजुरले ड्युमा क्रेडिटमा किन्नुहुन्छ, यसलाई फिर्ता लिनुहुन्छ। त्यसपछि पैसा पठाइदिनुहुन्छ कि डिभेन्चर होल्डरलाई पैसा पठाइदिनुहुन्छ, बुझ्नु नि, पैसा पठाइदिनुहुन्छ। अब हाम्रो केस के हुन्छ, एउटा पार भनिदिन सक्छ, प्रिमियम पनि भन्न सक्छ, डिस्काउन्ट पनि भन्न सक्छ। अब मैले हजुरलाई उतातिर सिकाइसकेको छु, पार भनेको के हो, डिस्काउन्ट भनेको के हो, प्रिमियम भनेको के हो। अब तपाईले यो डिभेन्चर बेच्दाखेरि जतिको त्यतिमा बेच्नुभयो भने पार हुन्छ। नर्मल्ली पार भनेको कति हुन्छ साथीहरु, 100 हुन्छ नर्मल्ली। अब हामीलाई क्वेसनले दियो भने 1000 पनि हुन सक्यो, 10 रुपैयाँ पनि हुन सक्यो, त्यसमा म्याटर भएन। नर्मल्ली क्वेसन साइलेन्ट भयो भने 100 हुन्छ। अब प्रिमियम भनेको के हो, प्रिमियम भनेको तपाईले बढीमा बेच्दिनु, 100 भन्दा बढीमा बेच्नु भयो भने प्रिमियम हुन्छ। त्यसपछि 100 भन्दा फेरि कममा बेच्नु भयो भने फेरि डिस्काउन्ट हुन्छ है। अब हेर्नुस् केस, तपाईले बेच्दाखेरि इस्यु गर्दाखेरि पार भयो भने नाइदर प्रॉफिट नाइदर लस भयो हैन। इस्यु गर्दा, इस्यु भनेको बेच्नु, तपाईले डिभेन्चर बेच्दाखेरि। प्रिमियममा बेच्नु भयो भने हजुरलाई फाइदा हुन्छ, यो कुरा जान्नुपर्छ है। प्रिमियममा बेच्नु भयो भने फाइदा हुन्छ इस्यु गर्दाखेरि। तर डिस्काउन्टमा बेच्नु भयो भने के हुन्छ, डिस्काउन्टमा इस्यु गर्नु भने घाटा हुन्छ है, यो कुरा जान्न पर्यो। त अर्को भनेको हेर्नुस् त, अब तपाईले फिर्ता लेख्दाखेरि अब फिर्ता लेखेर भन्नुस् त, तपाईले बेच्दाखेरि तपाईलाई प्रिमियममा बेच्दाखेरि फाइदा हुँदो रहेछ। अब तपाईले फिर्ता त्यही किन्दाखेरि तपाईलाई केमा किन्दाखेरि फाइदा हुन्छ, डिस्काउन्टमा किन्दा हुन्छ। भन्नुस् त, किन्दाखेरि त हामीले डिस्काउन्टमा पाए पो फाइदा हुने र बेच्दा पो हामीलाई फाइदा बढी नाफामा बेच्न पर्छ, बुझ्नुहुन्छ नि। रिडिम्सन गर्दाखेरि पारमा बेचे नाइदर प्रॉफिट नाइदर लस भइहाल्यो। प्रिमियममा किन्नु भयो भने के हुन्छ, घाटा हुन्छ है। प्रिमियममा किन्नु भने घाटा हुन्छ, डिस्काउन्टमा किन्नु भयो भने नाफा हुन्छ। अब यो भने के गरिन्छ, यो भनेको त अहिले हजुरले उतातिर हेर्नुहुन्छ, हामीले पैसा पठाइदिनु कि सेम केस हुन्छ, यसमा म्याटरै हुँदैन। ल अर्को के बुझ्न पर्छ भने साथी हजुरहरूले, डिभेन्चर भनेको ट्याक्कै शेयर क्यापिटल। डिभेन्चर भनेको ट्याक्कै शेयर क्यापिटल किन, यो भनेको सधैँ पारमा हुन्छ है। डिभेन्चर भनेको सधैँ पारमा हुन्छ, यो कुरा कन्सेप्ट बसाल्नु होला। यो प्रिमियम छ नि, प्रिमियम भनेको डिभेन्चरको गर्लफ्रेन्ड है, बुझ्नुहुन्छ नि। प्रिमियम भनेको डिभेन्चरको गर्लफ्रेन्ड, यो डिस्काउन्ट फेरि ब्याङ्कको गर्लफ्रेन्ड है। अहिले बुझ्नुहुन्छ, यो कुरा बुझ्न पर्यो। प्रिमियम डिभेन्चरको गर्लफ्रेन्ड हो, डिस्काउन्ट ब्याङ्कको गर्लफ्रेन्ड है। सबैभन्दा सुरुमा हामीले इस्यु गर्दाखेरि हेर्नुस् त, इस्यु गर्दा कस्तो हुन्छ, हामीले सबभन्दा सुरुमा फर्मेट बुझौँ है। फर्मेट भनेको पार्टिकुलर डेबिट क्रेडिट त छुट्याउनुहुन्छ, मैले त्यस्तो गराइदिएँ अहिले सिकाउँछु, यो त नर्मली बुझिहाल्नु। हेर्नुहोस्, इस्यु अफ डिभेन्चर हुँदाखेरि तपाईले अब इस्यु अफ डिभेन्चर भने के हो, डिभेन्चर बेच्दाखेरि, डिभेन्चर बेच्नु भयो भने तपाईसँग के आउँछ, पैसा आउँछ। पैसा भनेको हामीले के भनिन्छ, ब्याङ्क भनिन्छ है, बुझ्नु नि। व्हाट कम्स इन डेबिट, डेबिट के आउँछ भनेको ब्याङ्क आयो, पैसा आउनु भनेको ब्याङ्क एकाउन्ट डेबिट भयो हैन। तपाईसँग के जान्छ, व्हाट गोज आउट इन क्रेडिट, तपाईसँग तपाईले डिभेन्चर बेच्नु भयो भने पैसा आयो, तपाईसँग के जान्छ, डिभेन्चर गयो, डिभेन्चर एकाउन्ट क्रेडिट। यो त हाम्रो के भयो, पारको केसमा भयो, बुझ्नु नि। पार भनेको जतिको त्यतिको केसमा भयो। अब मानौ डिस्काउन्टमा बेच्नु भएको थियो भने, डिस्काउन्टको गर्लफ्रेन्ड को हो भन्नुस् त, ब्याङ्क। डिस्काउन्ट कहाँ जान्छ, ब्याङ्कमा लेख्न पर्थ्यो, डिस्काउन्ट भयो भने तपाईले ब्याङ्कमा थप्नु पर्थ्यो। अब प्रिमियम भएको भएको तपाईले कता थप्नु, यो प्रिमियम कसको गर्लफ्रेन्ड हो, डिभेन्चरको। टु प्रिमियम अन इस्यु अफ डिभेन्चर भनेर थप्नुहुन्थ्यो,
बुझ्नुहुन्छ नि डिस्काउन्ट भयो बार डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भन्नुहुन्थ्यो प्रिमियम भयो बार प्रिमियम अन इस्यु अफ डिभेन्चर यो मध्ये एउटा मात्र हुन्छ एकैचोटि दुईटा हुँदैन हेर्नुस् त न्यारेसन के हुन्छ बिइङ इस्यु अफ डिभेन्चर बुझ्नुभयो नि अब अर्को भनेको हामीले रिडेम्सन भनेको फिर्ता गर्दाखेरि फिर्ता गर्दा ट्याक्कै अपोजिट के तपाईले यहाँ चाहिँ के गर्नुहुन्छ सुरुमा किन्नुहुन्छ बेच्नु भनेको पैसा आउँछ डिभेन्चर जान्छ यहाँ भनेको किन्ने ट्याक्कै अपोजिट यहाँ चाहिँ हेर्नुस् त डिभेन्चर के थियो क्रेडिट थियो नि यो डेबिट हुने भयो यहाँ बैंक के थियो डेबिट थियो क्रेडिट हुने भयो यही मात्र चेन्ज हो त अर्को कन्सेप्ट के हो डिभेन्चर सधैँ पारमा हुन्छ यो कुरा बिर्सिन भएन डिभेन्चर सधैँ पारमा हुन्छ ओरिजिनल भ्यालुमा हुन्छ अब मानौ 100 वटा शेयर पारैमा किनेको भयो ल 100 मै किन्नुभयो के हुन्थ्यो 100 × 100 हुन्थ्यो के बैंकमा कति आउँछ भन्नुस् त बैंकमा आउने भने पनि 100 × 100 यो त पारको केसमा सकियो अब मानौ यसमा डिस्काउन्ट भइदियो अब हजुरले 100 वटा शेयर 100 पर्ने तर 90 मा किन्नु भयो हेर्नुस् त डिभेन्चर सधैँ केमा हुन्छ पारमा हुन्छ 100 × 100 हुने भयो अब बैंकमा के हुन्थ्यो 100 × 90 हुने भयो यहाँ हामीले कति पाइने 9000 मात्र पाइने भयो अब कता पुगेन भन्नुस् त हाम्रो बैंकमा पुगेन किन डिस्काउन्ट नि के भन्नुहुन्छ डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर भनेर यता थप्नुहुन्छ है डिस्काउन्ट फेरि अब अर्को भनेको हामीलाई फेरि क्वेशनमा डिस्काउन्ट भनेर दिदैन है यो रिडेम्सन वाला केस हाम्रो क्वेशनमा सधैँ प्रिमियम दिन्छ एक्जाममा किन यसमा भनेको एक्सेप्सन छ के कस्तो एक्सेप्सन छ भन्नु होला हामीले प्रिमियम हुँदाखेरि पार र डिस्काउन्टमा हामीलाई डजन्ट म्याटर रिडेम्सनको बुझ्नुभयो नि पार र डिस्काउन्टमा म्याटरै भएन नर्मल केस हुन्छ सकियो प्रिमियम भनौँ भनी हेर्नुस् त हामीले प्रिमियम भयो भने प्रिमियम कसको गर्लफ्रेन्ड हो प्रिमियम भनेको डिभेन्चर गर्लफ्रेन्ड हो हामीले के भनेर थप्छौँ प्रिमियम भयो भने प्रिमियम अन रिडिम अफ डिभेन्चर भन्छौँ भन्नुस् त यहाँ थप्न पर्यो हैन बैंकमा त बढी हुन्छ नि त यहाँ थप्न पर्यो यो कहाँ जान्छ यो भनेको हाम्रो साथीहरु हेर्नुस् त माथि जान्छ के माथि हेर्नुस् त माथि के हुन्छ यहाँ हामीले उल्टे हुन्छ नि यो के छ हेर्नुस् त डेबिटमा हो भने यो केमा जान्छ क्रेडिटमा जान्छ है टु प्रिमियम अन रिडिम अफ डिभेन्चर भनेर थपिन जान्छ के बुझ्नुभयो नि यो तर अब यहाँ चाहिँ छ डेबिट क्रेडिट त बराबर हुन पर्यो अब हामीले डेबिटमा पनि त थप्न पर्यो डेबिटमा फेरि के भन्नुहुन्छ लस अन इस्यु अफ डिभेन्चर भन्नुहुन्छ यति फरक अब हामीले हेर्छौँ अर्को केस हेर्छौँ है लास्टमा हेर्नुस् त हामीले अब पैसा ट्रान्सफर गर्नुपर्छ पैसा ट्रान्सफर गर्दाखेरि हेर्नुस् त सजिलो डिभेन्चर होल्डर एकाउन्ट टु बैंक एकाउन्ट यसमा फेरि कुन राख्ने होला भन्नु होला नजुकिन है हाम्रो हैन रिडेम्सनमा जति बैंकमा हुन्छ नि जति बैंकमा त्यो पारमा बोस् डिस्काउन्टमा बोस् प्रिमियममा बोस् जति आउँछ नि त्यति चाहिँ पठाइदिनु के हामीलाई डिभेन्चर होल्डरलाई बुझ्नुभयो नि त्यही छ यति मात्र यहाँ चाहिँ वहाँ चाहिँ हामीले बैंकमा रिडिम्सनमा 50,000 थियो भने बैंकमा यहाँ पनि 50-50 हुन्छ सकियो बिङ रिडिम अफ डिभेन्चर हुन्छ ल हल्का इम्पोर्टेन्ट भनेको रिडिम एट प्रिमियममा हुन्छ नि यसको केस सम्झाइदिन्छु हजुरलाई हेर्नुस् त हाम्रो नर्मल एकाउन्ट के हुन्छ डिभेन्चर एकाउन्ट डेबिट यति हुने भयो टु बैंक एकाउन्ट अब प्रिमियम भनेपछि त बैंकमा धेरै आउने भयो भन्नुस् त धेरै आउँछ किन मानौ कति 200 वटा शेयर कतिमा 10% प्रिमियम भनेको कति हुन्छ 10% भनेको साथीहरु 110 मा हामीले के गरियो किनियो भनेको हेर्नुस् त यहाँ कति हुने भयो बैंकमा आउने भनेको 200 × 110 गरेर कति हुने भयो भन्नुस् त 11 दुना 22,000 हुने भयो हेर्नुस् त बैंकमा 22,000 छ अब हाम्रो डिभेन्चर एकाउन्ट कति हुन्छ डिभेन्चर भनेको सधैँ पारमा 200 × 100 गर्दाखेरि कति भयो यहाँ भनेको साथीहरु हाम्रो 20,000 भयो हैन अब हाम्रो कता पुगेन भन्नुस् त डेबिटमा त पुगेन डेबिटमा के भनेर थप्नुहुन्छ डेबिटमा नपुग्नु भनेको डिभेन्चरमा पुगेन डिभेन्चर कसको गर्लफ्रेन्ड हो डिभेन्चर भनेको प्रिमियमको गर्लफ्रेन्ड हो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भनेर यहाँ चाहिँ कति थप्नुहुन्छ 200 × 10 2000 बस त्यसपछि के हुन्छ यो भनेको माथि जान्छ भनेको हेर्नुस् त यहाँ चाहिँ डेबिटमा खाने यो कहाँ जान्छ क्रेडिटमा जान्छ हेर्नुस् क्रेडिटमा गएर के थपिन्छ माथितिर त हाम्रो पारमा भइरा हैन बैंक टु डिभेन्चर यही हो अब डिस्काउन्ट भएर त यताउति गर्न जान्नुहुन्छ यहाँ चाहिँ तलको एक्सेप्सन मात्र बताइदिएको टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भने जति हो यहाँ जति छ त्यति कति यहाँ कति छ भन्नुस् त यहाँ चाहिँ प्रिमियम भएको कति हो 2000 हैन 2000 यहाँ थपिन जानी भयो के त्यसपछि माथि पनि थप्न पर्यो लस अन इस्यु अफ डिभेन्चर भनेर माथि पनि थप्न पर्यो 2000 बस यति अब हामीले एउटा एक्जाम्पल हेरेर गर्छौँ एकदम सजिलो ल हेर्नुस् त 13 को बी सी कम्पनी लिमिटेड इस्यु
20,000 8% डिबेन्चर अफ आर्यास 10 इच एट 5% डिस्काउन्ट। यो त पहिलो केस भयो, किनेको केस भयो, इस्युवाला केस भयो। नजुक किनै यस्तै गरी क्वेसन छुट्याउनु पर्छ। धेरै सरासर छुट्याउनै सक्नुहुन्न कि त्यहाँ बिग्रिन्छ। टु बी रिडिम एट 10% प्रिमियम। 10% प्रिमियममा रिडिम भयो, हामीलाई घाटा लाग्यो। फिर्ता लेख्दाखेरि हेर्नु त महँगोमा, बेच्दाखेरि सस्तोमा बेचियो गरे, किन्दाखेरि महँगोमा, हामीलाई त घाटा भयो। तपाईँहरूलाई 100% लेखेर राख्नुहोस्। प्रिमियमवाला त केस दिन्छ यो रिडिमवाला, माथिकोसँग मतलब हुँदैन। तपाईँलाई झुक्काउनलाई प्रिमियमवाला क्वेसन हाल्छ। प्रिमियमवाला फुल प्रिपेयर हुनु होला, नझुक्किने। प्रिमियमवाला चाहिँ आउँछ एक्जाममा। अब हेर्नुहोस् त, पार्टिकुलर डेबिट क्रेडिट। पहिलो केस भने के हो, हजुरले के गर्नुहुन्छ, हजुरले बेच्नुहुन्छ होइन, इस्यु गर्नुहुन्छ। इस्यु गर्दाखेरि त अरूसँग के आउँछ भन्नुहोस् त, 20,000 वटा सेयर हो। 8% भने नि यससँग नजुक्किनलाई हामीलाई म्याटर हुँदैन कि यो 8% भनेको हामीलाई म्याटर छैन, डिबेन्चरमा लेख्न पनि पर्दैन। न हामीले हेर्ने भनेको डिस्काउन्ट हो कि प्रिमियम हो कि पार। क्वेसन साइलेन्ट भयो भए पार हुन्छ। 10% हेर्नुहोस् त, हजुरले इस्यु गरेको यतिसम्मको मात्र केस हेरौँ हेर्नुहोस् त। 100 पर्नेलाई हामीले 5% डिस्काउन्ट भने कति भन्नुहोस् त। 100 को 5% भने के हो, 5 हो। किनेको कति, बेचेको कति आइन्छ, 95 आइन्छ क्या। 100 माइनस 5 कति हुन्छ, 95 हुन्छ। ल हेर्नुहोस् त, तर बेच्दा बित्तिकै के आउँछ, पैसा आउनु। पैसा आउनु भने के हो साथीहरू, ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट डेबिट 20,000 वटा सेयर 95 रुपिजमा होइन, कति हुन्छ हेर्नुहोस् त, 19 लाख हुन्छ। 2 के हुन्छ, 2 लाइन छोड्नु होला है, बुझ्नुहुन्छ नि। 2 लाइन छोडेर गर्नुला, पछि थप्न पर्छ के, एक्सेप्सन छ नि त, त्यही भएर। 2 डिबेन्चर एकाउन्ट, हामीबाट के जाने हो, डिबेन्चर जाने हो। कति हो डिबेन्चर, 20,000 वटा सेयर। सधैँ डिबेन्चर पारमा हुन्छ 100। ब्याङ्क एकाउन्ट 100 भन्नुभयो, कति भयो, 20 लाख हुने भयो। हेर्नुहोस् त, 20 लाख। अब हेर्नुहोस् त, डेबिट क्रेडिट त बराबर हुनुपर्छ। हाम्रो कता पुगेन, डेबिटमा पुगेन। ब्याङ्कको गर्लफ्रेन्डको डिस्काउन्ट हो, ब्याङ्कको गर्लफ्रेन्ड डिस्काउन्ट के भनेर थप्नुहुन्छ, डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर। कति हो भन्नुहोस् त, कतिवटा 20,000 वटा सेयर डिस्काउन्ट कति भएको, 5 रुपियाँ भएको, 2 दिना 10, 1 लाख हुने भयो। 1 लाख 20 लाख, 20 लाख बराबर भयो। अझ एक्सेप्सन छ, नआत्तिनुहोस्। तलतिर प्रिमियम हेर्नुहोस्, नजुकिने यसमा प्रिमियम भने मात्र एक्सेप्सन हुन्छ है, पार र डिस्काउन्ट भन्ने हुँदैन। यो मैले रिपिट गरेको, ध्यान दिनु होला। हेर्नुहोस् त, बिइङ इस्यु अफ डिबेन्चर सकियो। अब अर्को हेर्नुहोस् त, अर्को केस हेर्नु, टु बी रिडिम एट 10% प्रिमियम भनौँ। 20,000 वटा सेयर फिर्ता गर्दाखेरि हामीले 10% प्रिमियम भने कति हो, नर्मल भनेको 100 पर्थ्यो, 10% प्रिमियम थपेर ल्याइयो क्या, 110 मा किनियो भनेको। अब किन्दाखेरि के हुन्छ, हामीसँग वाट कम्स इन, हामीले के किनेको, डिबेन्चर किनेको। डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क, यसको अपोजिट भनेर सम्झे पनि भयो। हामीसँग के आउँछ भनेर सम्झे पनि भयो, फिर्ता गर्दा हामीसँग डिबेन्चर आउँछ। 20,000 वटा डिबेन्चर सधैँ केमा हुन्छ, पारमा हुन्छ। 20,000 × 100 20 लाख चाहिँ हुने भयो। 2 के हुन्छ, 2 ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्टमा कति आउनु भयो, धेरै आउने भयो, कहिले 110 आउने भयो, किन प्रिमियम हो नि त। कति भयो, 21 लाख भयो। हेर्नुहोस्, डेबिट क्रेडिट बराबर भयो, भएन नि। अब हेर्नुहोस् कता पुगेन, डिबेन्चरतिर। डिबेन्चरको गर्लफ्रेन्डको हो, प्रिमियम हो। के भनेर थप्नुहुन्छ, प्रिमियम अन रिडिम अफ डिबेन्चर। कति हो भन्नुहोस् त, 20,000 वटा सेयर हो। कति रुपियाँ बढी भएको भन्नुहोस् त, 10% प्रिमियम भनेको 10 रुपियाँ बढी भएको गर्दा 1 लाख भयो। 21 लाख। 21 लाख के भन्छ, बिइङ अमाउन्ट ड्यू अफ रिडिम। अब के हुन्छ, यतातिर प्रिमियम भयो भने एक्सेप्सन हुन्छ। यहाँ गएर के थप्नुहुन्छ हजुरले, यहाँ चाहिँ के छ, यो भनेको डेबिटमा होइन, डेबिटको केमा जान्छ, क्रेडिटमा। उल्टे हुन्छ नि यसको त होइन, उल्टे हुन्छ नि। उल्टे भएर के हुने भयो हेर्नुहोस् त, यहाँ चाहिँ यही थपिदिनु कि 2 भनेर थपिदिनु। 2 प्रिमियम अन रिडिम अफ डिबेन्चर। कति हेर्नुहोस् त, 1 लाख। यता लेख्नुहोस् है, फेरि यता नजुकिनु होला, फेरि डेबिटमै गराउनुला 1 लाख। अब यहाँ चाहिँ 21 लाख, यहाँ चाहिँ 20 लाख। कुरा मिले त, मिलेन नि। यहाँ पनि के थप्नु पर्यो, लस भनेर थप्नु पर्यो, नजुकिन। लस अन इस्यु अफ डिबेन्चर। हल्का स्पेलिङ यताउति भयो। कति हो, 1 लाख, जतिको त्यति।
नजिक ल। अब बल्ल मिल्यो है, यहीँ वाला केस आउँछ भन्ने बतायो नि हजुरलाई। अब हेर्नुहोस् त, लास्टमा हामीले 2 मार्क्स त पाइयो, लास्टमा के छ, पैसा त दिन छ नि, यहाँ त ड्यू छ नि त, पेमेन्ट गर्ने होइन। के गर्नुहोस् भन्दाखेरि डिभेन्चर होल्डर एकाउन्ट टु ब्याङ्क, यहाँ ब्याङ्कमा जति आउँछ नि, हेर्नुहोस् त यो ब्याङ्कमा कति आएछ 21 लाख, यो ब्याङ्कमा जति आउँछ त्यति चाहिँ हुन्छ कि नजिक किनलाई, यो ब्याङ्कमा जति हुन्छ त्यति चाहिँ हुन्छ। डिभेन्चर होल्डर एकाउन्ट कति हुनुभयो 21 लाख, ब्याङ्क एकाउन्ट पनि 21 लाख है, यसमा केही हुँदैन, पारसार केही हुँदैन नजिकमा। बिङ अमाउन्ट पेड टु डिभेन्चर होल्डर। अब कुनै पनि डाउट भएर कमेन्ट गर्नुलाई।